आज की प्रजातंत्र पार्टी को आज ये गोठला पानी में बिहान बिहान को कार्यक्रम हो हमें सोचे थे ये धीरे मानस जमा हो सबला धीरे धीरे धन्यवाद राष्ट्रीय प्रजातंत्र पार्टी संसदीय जिला का सदस्य एवं आज कार्यक्रम का सभापति राष्ट्रीय पूर्व महामंत्री कार्य संपादक समिति पूर्व मंत्री जयंत चौधरी इस राष्ट्रीय प्रजातंत्र पार्टी का अनुराग जोशी जी यहाँ गोठाला पानी देखि लगे तपाईं को भैतडी जिला सम्म जाउने सड़क चलने बना भन्ना 2074 साल में बने यह सड़क हिजो तीन राजा ने बनाया सड़क हो तीन डोकेन्द्र बहादुर चंद तक भोट को यदि दुरुपयोग हो यदि दुरुपयोग हुन्छ कि यदि दुरुपयोग हुन्छ कि तपाईले भोट त हाल्नुहुन्छ तर भोट हाली सके पछाडी त्यो भोट हालेको भोटले चाहिँ पटक पटक तपाईहरुलाई तीन दशा सुरु हुन्छ म टाढाकै पारीपट्टि आज त्यो तीर्थराज सुन्दरी माईको मन्दिरको दर्शनबाट पारीपट्टि भारतको दार्जुलाहरू देखिदो हो दार्जुलाह हुन्छ त्यो पिथौरा पिथौरागढ़ देखिए तो पिथौरागढ़ को तल तल को गाँव भी देखिद रहे तेज को बाटो बाटी चिल्को सड़क भी देखिद तो भन्न पारी को पिथौरागढ़ भाग वारी को यह बैतड़ी के कुरा में कमी यहाँ को यदि भूगोल त्याग भूगोल बहुत सुखा रहे यहाँ को भूगोल तो हरियाली यहाँ आँप पाइने सौसम पाइस बैतरी केरा भी पाइज यहाँ तब को उर्वर भूमि पानी को भूमि आम पाइने सौ पाइने तरकारी होने तब मकई होने धान होने आलू होने हर एक चीज को तब को यहाँ उत्पादन होने तर पिथौरागढ़ विकास होने हमी जैसे अविकसित होने कारण के नेपाल भूमि देश गरीब भो तिनी धनी बने बाटो बाटो बनाए हमी गरीब भर तब बाटो घाटो बना सकेन हमी गरीब कसले बनाए हमी गरीब तिनीहरूले बनाए यी गणतन्त्रवादीहरूले बनाए यी मार्क्सवादी र लेनिनवादी र फेलिनवादीहरूले बनाए अराजकता को प्रकाश प्रसार तब एक भन्न चाहन्छु ल ठीक आउने चुनाव में तपाईले भोट हाल्नु भयो यहाँबाट म अझै पनि भन्छु तपाईहरु इन्डियालाई नै भोट दिनुहुन्छ तर कहिलेसम्म भोट दिनुस् भने जबसम्म तपाईको किडनी र कलेजो बिक्री गर्दैनन् तबसम्म इन्डियालाई राष्ट्रीय प्रजातन्त्र पार्टीको एउटा टिम आइपुगेको छ उहाँलाई म यही मञ्चबाट हार्दिक स्वागत गर्न चाहन्छु सबैले ताली पटकाएर स्वागत गर्दिनुहोला गाँव देखि के गाँव के शहर राफरवा को जनलहर बने आज बैतड़ी में यह लहर शुरू हो अर्क एवटा आम सभा बैतड़ी में शुरू होते भर हम आज यहाँ उपस्थित भैया आज पेलो दिन हमी बैतड़ी में आयो तपाईको कुरा सुन्न मन लाग्यो तपाईसँग कुराकानी गर्न मन लाग्यो त्यही भएर आज बैतडी मा उपस्थित भयो र तपाई टाढा टाढाबाट हाम्रो कुरा सुन्न आउनु भएको छ आउने चुनावमा तपाईले हलोलाई भोलारेर जिताइदिनु होला यदि तपाईको यो नगरपालिकामा हामीले राम्रो काम गर्न सकेनौँ भने आउने चुनावमा पनि हराइदिनु होला केही भन्नु पर्दैन हराउनु पर्छ गतिलो काम गरेपछि जिताउनु पर्छ अगतिलो काम गरेपछि चुनावमा हराउनु पर्छ त्यो जनताको अधिकारले प्रयोग गर्नु हेर्नुहोस् यो गाउँपालिकाको यो नगरपालिकाको बजेट सुत्ने हो तयार हो तयार हो ल हेर्नुहोस्
अगि एउटा कुरा सुनेको थिएँ मैले, लापरवाहबाट चुनाव लडेका जनताको मतलाई बेकदर गर्दै केही साथी अर्को पार्टीमा जानुभएको छ अरे, उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो पार्टी अहिले शुद्धिकरणमा छौँ, हामीले भनेका छौँ हाम्रो पार्टीभित्र भएका चोर भ्रष्टाचारीहरूले पार्टी छोड्ने, अर्काको पार्टीमा राम्रो छन् भने हाम्रो पार्टीमा आउनु। हाम्रो यो घोषणामा चाहिँ सायद त्यो घोषणा सुनेर हो कि तिन वर्षमा पैसा कति आएको छ थाहा छ? 1 अर्ब डल्ला पो लाग्यो त, 1,87,83,95,000 रुपियाँ 2078, 2077 र 2075 गरेर आएको छ। मैले 4 वर्षको त पेस गरेको छैन, 3 वर्षमा मात्रै 1,87,83,95,000 रुपियाँ यो दशरथ नन्द नगरपालिकामा आइरहँदा यहाँको जनप्रतिनिधि र सरकारी कर्मचारीको तलब र भत्ता, पेन्सन, टिडिए, बिडिए, भिडिए, के नाम राख्छ, यत्रो लामो पढ्न पनि भ्याउला कि पैसा, 89,83,58,000 रुपियाँ सरकारी कर्मचारी र यहाँका मेयर साहब र यहाँका जनप्रतिनिधि मिलेर जनताको पैसा खाएका छन्। चालू खर्च भनेको के हो ल, मलाई आउनुहोस् यहाँ अगाडि, मलाई पुऱ्याइदिनुहोस्। चालू खर्च भनेको तलब, भत्ता, पेन्सन, टिडिए, मिडिए, अनि पेट्रोलमा तेल खर्च, डिजलमा तेल खर्च लगायतको के सामग्रीको तेल खर्च लगायतको सामग्रीको खर्च, यो पैसा कहाँ छ? यो पैसा जनताका लागि खर्च गरिदिया भइदिया भए आज जनता अस्पतालको उपचार नपाएर तडपिनु पर्ने थिएन, आज जनता पहाडीको पिथौरा घरमा गएर काम गरेर आफ्नो भोको पेट पाल्नु पर्ने थिएन, आज जनताका छोराछोरी उल्टो 5,000 घुस खुवाएर म्यादी प्रहरीमा भर्ना हुनु पर्दैन थियो। अर्को अब मोज मस्ती त बाबु साहेब जीवनहरूले अब यहाँ मोज मस्ती खर्च त झन्डै यो मोज मस्ती खर्च पनि कति धेरै हो यहाँ यो नगरपालिकामा, होइन विकास त छँदै छैन त, 1,87,83,00,000 बजेटमा 53,19,51,000 त मोज मस्ती छ बाबा, कहाँ हुनुहुन्छ मेयर साहब, खै सुनको टोपीला हुनुहुन्छ कि क्या, यो पैसा कहाँ छ? 53,19,51,000 मोज मस्ती खर्च छ, त्यो अन्य खर्च भन्ने हुन्छ, न यो विकास खर्च हो, न यो चालू खर्च हो, न यो वित्तीय खर्च हो, यो पैसा कहाँ छ? एक हिसाब किताब बैतडीका जनतालाई दिनमा हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु, यो पैसा भोलि यही नगरपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको मेयरले चुनाव जितेर यत्र यो 53,19,51,000 मोज मस्ती गरे भने हामी त हाम्रो पार्टीको उम्मेद्वारलाई झेल हाल्छौँ, अक्कडी लगाउँछौँ। 21,83,80,000 पेरुजो, 53,00,000 मोज मस्ती, अनि 89,83,00,000 तपाईँको चालु गर्छ, अनि विकास गति सुन्ने चाराका चारा पैसा सरकारको आउने, अनि लुटकान्छी लुट, लुटकान्छा लुट भनेर लुटेको लुट्टै गर्ने, अनि ठुल्ठुला नेता आयो भने फुलको माला लिने टक्क जाने, लाल सलाम भन्ने कम्युनिस्ट छ भने, काङ्ग्रेस छ भने चाहिँ नेपाल दाई भन्ने, अनि केटाहरूलाई बाइकमा तेल हाल्ने, अगाडि पछाडि भए फर्का ती लफङ्गाहरूको ग्रुप खडा गरेर जिन्दाबाद र मुर्दाबादको नारा लगाउने हो होसियार। राष्ट्रिय प्रजातन्त्र पार्टी आइसकेको छ, अब अर्को कुरा चुनाव आउँदैछ, यो पैसा पनि बना हुँदैन यिनीहरूले, कहाँ हुन्छ पैसा भने चुनाव आउँछ खर्च गरेर फेरि जित्नका लागि पैसा खर्च गर्छन्। हेर साथीहरू, मेरा युवा साथीहरू, बुवा आमा दाई तथा दिदीबहिनीहरू, म बैतडीमा तपाईँलाई एउटा कुरा सिकाउन आएको, चुनाव आयो यो पैसा खर्च गर्छन्, तपाईँ सबैले चुनावमा यिनीहरूले 10,000 दिन्छन् भने 20,000 मजाले पैसा हाँसी हाँसी खान्ने, अझ जाने नजिकै उम्मेदवार आउँछ भने दाई नमस्ते
उनीहरुको पार्टीको झण्डा छ भने झण्डा समाउने के फरक पर्छ? बच्चाले झण्डा समाउने बाइकमा हिँडाउँदै भने भने 5 लिटर तेल हाल्छ भने हैन दाइ 15 लिटर हाल 15 लिटर पर्सी चाहिन्छ भनेर घरमा स्टक पनि राख्ने अनि अलिकति खाजा खुवाउँछ भने डबल डबल खाजा खुवाउन माग्ने 10,000 दिन्छ भने 20,000 माग्ने 20,000 दिन्छ भने 30,000 पैसा माग्ने अनि गोप्य मतदान हुन्छ गोप्य मतदान चाहिँ हलोमा भोट हाल्ने पैसा चाहिँ अरूको त्यो चाहिँ मात्रै माओवादीहरूले त्यो पैसा जो आफ्नो माओवादीको सम्पत्ति बेचेर ल्याएको होइन यो भ्रष्टाचार गरेर यो गाउँको विकासलाई रोकेर चुसेर राखेको रगम हो पाप गरेर कमाएको रगम तपाईँहरूले धर्ममा खर्च गर्नु समाज सेवामा खर्च गर्दा पाप लाग्दैन कि तपाईँलाई धर्म लाग्छ यो धर्मको कुरा अनि के भन्छ आज पैसा बाँड्छ अगाडि आउँछ एकजना आउँछ अहिले होला नि बिचराहरू कहाँ आज हामी अत्यन्तै पवित्र भूमिमा छौँ बिहान बिहान हामी आज त्रिपुरा सुन्दरीको दर्शन गर्न गयौँ त्यो सँगै अगाडि आइसकेपछि शहीद दशरथ चन्द्रको घरमा पुग्नुभयो दशरथ चन्द्र यो पैतडीका मात्रै परिचित मान्छे हो यो सिङ्गो नेपालको मात्र परिचित मान्छे होइन यो सिङ्गो देशको परिचित मान्छे दशरथ चन्दको गाउँ हो यो गाउँले अब यो देशको दशरथ चन्द मात्रै नै यो गाउँ भित्रबाट हो जसले यो नेपालको पटक पटक त्यसले जसको शालीनताबाट जसको इमान्दारीताबाट आज नेपालका कैयौँ राजनीतिहरूले Thank you.